पूर्व प्रधानमन्त्री सम्माननीय सूर्यबहादुर थापा, शाहको शास्त्रीय नृत्य तपाईँहरूलाई स्वागत छ। नृत्य र केही समय यता अब आएर परिवर्तन नेपालको सक्रियतामा हरितारा चलचित्र पुरस्कार गुठीको अहिले गठन भइसकेको छ र त्यही गुठीले नै सञ्चालन गर्दै आएको छ यो हरितारा चलचित्र पुरस्कारको वितरणको व्यवस्था। हरितारा चलचित्र पुरस्कार नेपाली चलचित्र क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिहरूलाई 2052 सालबाट 3 लाख रुपैयाँको अक्षय कोष स्थापना गरी त्यस अक्षय कोषबाट आएको ब्याजबाट वितरण गरिने यो चलचित्र पुरस्कार हरितारा चलचित्र पुरस्कार श्रीमती विजया राणा तारा नानीको विशेष पहलमा त्यो बेला सुरुवात भएको।
आज हामी कार्यक्रमलाई औपचारिक मोड दिनका लागि सबैभन्दा पहिला आसन ग्रहणको क्रम अगाडि बढाउँछौँ र सभापतिको आसन ग्रहणका लागि म हरितारा पुरस्कार कोटीका संरक्षक एवं सदस्य ज्योति राणाज्यूलाई सभापतिको आसन ग्रहणको लागि हात जोड्नु। नेपाली चलचित्र क्षेत्रलाई पृथ्वीमा थाप हानेर एउटा ऊर्जा प्रवाहित गर्नका लागि हाम्रो माझ पाल्नुभएका राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री सम्माननीय श्री सूर्यबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हात जोड्नु। नेपाली चलचित्रकी प्रथम नायिका भुवन चन्दज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। चेतनारायण वसुन्धरा भूषाल पुरस्कार कोटीकी अध्यक्ष वरिष्ठ अभिनेत्री आदरणीय वसुन्धरा भूषालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। नेपाली सेनाका उपरथी श्री पी.ए. शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। पुण्य नेपाली संस्कृत अङ्ग्रेजी शब्दकोशका लेखक श्री पुण्य निरोलाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। पञ्चाङ्ग निर्णय समितिका अध्यक्ष डाक्टर माधव प्रसाद खजुराईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। पूर्व सचिव पदमराज सुवेदीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। वरिष्ठ चलचित्रकर्मी आदरणीय श्री चेतन कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। राष्ट्रिय जनशक्ति पार्टीका प्रवक्ता रामकृष्ण मजुराईज्यूलाई पनि आसन ग्रहणको लागि हात जोड्छु। व्याज वितरणका लागि अभिनेत्री सपना श्रेष्ठलाई अनुरोध छ। हरितारा चलचित्र पुरस्कारको वितरणको यो शाखा एउटा शब्दकोश आज हामी लोकार्पण गर्दैछौँ र यो शब्दकोश नेपाली संस्कृत पहिलो शब्दकोश भएको कुरा पनि म उद्घोष गर्न चाहन्छु। कार्यक्रमको औपचारिक मोड अगाडि बढ्दा बढ्दै यतिखेर आफ्नो स्वागत मन्दिरको राजनीति हुनका लागि म अनुरोध गर्दछु हरितारा चलचित्र पुरस्कार कोटीका सदस्य परिवर्तन नेपालका अध्यक्ष वरिष्ठ कलाकार लेखक मोहन निरोलाज्यूलाई आफ्नो स्वागत मन्दिरको लागि हात जोड्नु। आजको समारोहका सभापति श्रीमती ज्योति राणाज्यू, आजको समारोहका प्रमुख अतिथि जनशक्ति पार्टीका अध्यक्ष तथा सम्माननीय भूतपूर्व प्रधानमन्त्री श्री सूर्यबहादुर थापाज्यू, मञ्चमा आसीन वरिष्ठ एवं आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, वरिष्ठ चलचित्रकर्मीज्यूहरू, पत्रकारज्यूहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो निमन्त्रणा स्वीकार गर्दै आफ्नो अमूल्य समय प्रदान गरी हामीलाई उत्साहवर्धन गर्न पाल्नुभएका आजको समारोहका प्रमुख अतिथि सम्माननीय भूतपूर्व प्रधानमन्त्री श्री सूर्यबहादुर थापाज्यूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यसैगरी हाम्रो निमन्त्रणा स्वीकारेर हामीलाई प्रेरणा दिन पाल्नुभएका वरिष्ठ चलचित्रकर्मीज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, अन्य पेसा र वर्गका अतिथिज्यूहरू तथा पत्रकारज्यूहरूलाई पनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हरितारा चलचित्र पुरस्कार नेपालमा निजी क्षेत्रबाट चलचित्र सम्बन्धी स्थापित पहिलो पुरस्कार हो। विक्रम सम्वत 2052 सालमा श्रीमती विजय राणा तारा नानीले आफ्ना पति हरि शमशेर जबरा र आफ्नो नाममा पुरस्कार स्थापना गरी सञ्चालन गर्नका लागि रु 3 लाख अक्षय कोषमा राखिदिई यो पुरस्कार स्थापना गरिदिनु भएको हो। यो पुरस्कार 2 जना कलाकारहरूलाई प्रदान गरिँदै आएको छ। पुरस्कार सञ्चालनका लागि हरितारा चलचित्र पुरस्कार गुठीको नाममा एउटा समिति रहेको छ। विक्रम सम्वत 2057 सालमा विजय राणाको स्वर्गारोहण भएपछि यो पुरस्कारको संरक्षक उहाँका सुपुत्र श्री मनोज शमशेर जबरा हुनुहुन्छ। स्थापना कालदेखि नै हरितारा चलचित्र पुरस्कार नेपाल चलचित्र कलाकार सङ्घ मार्फत वितरण गरिँदै आएको थियो। 2065 सालमा सङ्घले अब उपरान्त पुरस्कार वितरण नगर्ने निर्णय गरेर गुठीलाई जानकारी दिएपछि हरितारा चलचित्र पुरस्कार गुठीले नै वितरणको ऐबारा सम्हालेको छ। सङ्घको निर्णयपछि पहिलो पटक यो पुरस्कार गुठीकै संलग्नतामा वितरण हुन गइरहेको पनि म यहाँ अनुरोध गर्न चाहन्छु। हाल गुठीको अध्यक्षको जिम्मेवारी पनि संरक्षक स्वयंले सम्हाल्नु भएको छ। विगतमा यो पुरस्कारको राशि जनै 20,000 रहेकोमा यस पटकदेखि सो राशिलाई बढाई जनै 25,000 गरिएको छ। हरितारा चलचित्र पुरस्कार स्थापना गर्नका लागि नेपाल चलचित्र कलाकार सङ्घका तत्कालीन पदाधिकारीज्यूहरू श्री शिवश्रेष्ठ,
श्रीमती वसुन्धरा भुषाल, श्रीमती भुवनचन्द समेतको सक्रियता र लगनशीलतालाई हरितारा चलचित्र पुरस्कार गुठीले कदापि बिर्सन मिल्दैन र बिर्सने पनि छैन। सङ्घका तत्कालीन पदाधिकारीज्यूहरूको सक्रियताकै कारण चलचित्र कलाकारहरू पुरस्कृत हुने सौभाग्य पाइरहेका छन् र यस पुरस्कारले पनि निरन्तरता पाइरहेको छ। यो चलचित्र कलाकारहरूका लागि खुसी र गौरवको विषय हो जस्तो मलाई लाग्दछ। हरितारा चलचित्र पुरस्कारलाई नियमितता दिन र वितरण गर्न सङ्घले गरेको सहयोग र सद्भावप्रति गुठी सदैव ऋणी रहन्छ र यसका लागि कलाकार सङ्घ र सङ्घसँग आबद्ध सदस्यज्यूहरूलाई आजकै समारोह मार्फत म गुठीको तर्फबाट हार्दिक धन्यवादका साथ आभार प्रकट गर्न चाहन्छु। आजकै समारोहमा मेरा पिता पुण्य निरौलाले लेख्नुभएको पुण्य नेपाली संस्कृत अङ्ग्रेजी शब्दकोशको पनि लोकार्पण हुन गइरहेको छ। आफ्नो पिताको सिर्जनालाई यहाँहरूको गरिमामय उपस्थितिमा लोकार्पण गर्न पाउनु मेरो लागि सौभाग्य र गर्वको विषय हो। यसका लागि मैले आफूलाई नि धन्य ठानेको छु। नेपाली संस्कृत र अङ्ग्रेजीमा लेखिएको नेपालमा प्रकाशित भएको यो पहिलो शब्दकोश हो भन्ने मेरो विश्वास रहेको छ। यसै गरी आज म संलग्न रहेको संस्था परिवर्तन नेपालका दुई कर्मशील अभिनेत्री श्री काली सेडाई र श्री निशा शाहलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। उहाँहरूको लगनशीलता, इमान्दारिता र कर्तव्यपरायणताका लागि यो सम्मान प्रदान गर्न लागि हो। मैले यहाँ भन्नुपर्ने हुन्छ, हाम्रा संरक्षक मनोज शमशेर राणाज्यू लन टेनिसको एउटा पुरस्कार वितरणको सिलसिलामा पोखरा जानुभएको छ, त्यसैले यो समारोहमा उपस्थित हुन सक्नु भएन। म उहाँको तर्फबाट यहाँहरूसँग क्षमा माग्दछु र मैले यहाँ अर्को कुरो पनि भन्नुपर्छ, गुठीले संरक्षकले मलाई के हराउनु भएको छ भने यो पुरस्कारको राशि हालसम्म 3 लाख थियो। अब अक्षय कोषको राशि 3 लाख थियो। अब संरक्षकले यसमा 3 लाख थप गरेर यो पुरस्कारको अक्षय कोष रु 6 लाख बनेको घोषणा पनि म संरक्षकको तर्फबाट यही गर्न चाहन्छु। र यस कार्यक्रम आयोजनाको लागि संरक्षक मनोज शमशेर राणाज्यू, उहाँकी धर्मपत्नी ज्योति राणाज्यू र कानुनी सल्लाहकार अधिवक्ता नेत्रदोष कार्कीज्यूले धेरै ठुलो सद्भाव र सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। यसै गरी यो कार्यक्रमको आयोजनाका लागि म चाहिँ उहाँलाई आवाजको दुनियाँको राजा भन्छु। उहाँ आफूलाई आवाजको दुनियाँको साथी भन्न रुचाउनुहुन्छ दिनेश जीसी, त्यस्तै मित्र सञ्चारकर्मी मित्र शान्तिप्रियज्यू, त्यस्तै मेरा डिजाइनर साथी हुनुहुन्छ सुन्दर श्रेष्ठ र त्यस्तै अभिनेत्री सपना श्रेष्ठ, विनोद श्रेष्ठलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र मलाई यसै गरी यो कार्यक्रम आयोजनाका लागि सञ्चारकर्मी मित्र, चलचित्रकर्मी मित्रहरूले जुन किसिमको मलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि सम्माननीय भूतपूर्व प्रधानमन्त्री श्री सूर्यबहादुर थापाज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः स्वागत अभिवादन गर्न चाहन्छु। धन्यवाद। कुनै बेला गाउँमा एउटा मात्रै रेडियो हुन्थ्यो र इलामको मेरो त्यो गाउँको घरमा पनि रेडियो थियो भने हामी रेडियो सुन्थ्यौँ। अहिले सुन्दा त्यो थाहा भयो कि त्यो कुनै सिलोङ भन्ने रेडियो थियो र जहाँबाट अमित शाहले काउन्टडाउन चलाउनु हुँदो रहेछ। काउन्टडाउन भन्ने रहेछ त्यो सो। अब अहिले बुझ्दाखेरि त्यो काउन्टडाउन रहेछ, उत्कृष्ट चर्चित गीतहरूको काउन्टडाउन सो। त्यो चलाउँदा उहाँले मैं आवाज के दुनिया के दौर में छानी भनेर भन्नुहुन्थ्यो। र कुनै एउटालाई त्यो आफ्नो नेपाली संस्कृत अङ्ग्रेजी शब्दकोशका बारेमा छोटो विचार राखिदिनुको लागि हार्दिक श्री परमात्मने नमः। हम सबाल संयुक्ते बिना पुस्तकधारिणी ज्ञान प्रदायिके देवी ज्ञान दे सरस्वती। ज्ञान दिनुहुने हे सरस्वती देवी सबैलाई ज्ञान प्रदान गर्नुहोस्। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, पत्रकार बन्धुहरू, चलचित्र कर्मीहरू, अन्य सज्जन वृन्दहरू,
अस्मिन् पुरस्कार वितरणे शब्दकोश लोकार्पण समारोहे अत्र समवेतान् प्रमुख अतिथि प्रवृत्तिं सर्वान् महानुभावान् अनुमोदामि तथा सहस्रं कृतज्ञतां प्रकटयामि। आज यो शब्दकोशको विषयमा यो कार्यक्रम भएकोले शब्दकोश भनेको शब्दको भण्डार ढिकुटी हो। जसरी सरकारहरूको ढिकुटीको महत्त्वपूर्ण हुन्छ त्यस्तै त्यसरी विद्वानहरूको पनि शब्दकोश महत्त्वपूर्ण हुन्छ। संस्कृतमा भनिएको छ शब्दकोशस्य सर्वकाराणां यथैव विदुषामपि महत्त्वम् उपयोगितं तथैव परिकीर्यते। न किञ्चित् कर्तुं विना तेन शक्नोति चेत् ध्रुवं विद्यार्थं हि कोशस्य तैर्हि यतनीयं निरन्तरं। जसरी सरकारको लागि कोश ढिकुटी हुनु हुँदैन, धनुनुपर्छ, त्यस्तै विद्वानहरूको लागि पनि शब्दकोश आवश्यक पर्दछ। शब्दकोश बिना सरकारहरूले र विद्वानहरूले केही गर्न सक्नुहुन्न। त्यसै कारण शब्दकोशको वृद्धि गर्न सधैँ विद्वान र सरकारहरूले यत्न गर्नुपर्दछ। अर्को पनि यो शब्दकोश र व्याकरण दुईटै आवश्यक नै छ विद्वानका लागि। भनिएको छ शब्दार्थौ न विजानाति शब्दकोश विवादित। शब्दकोश नभएकाले शब्दको अर्थ जान्दैन अरे, र जसले व्याकरण जानेको छैन त्यसले शुद्ध बोल्न सक्दैन। अवैयाकरणो मुख छान्दो हि परिकीर्यते। हाम्रो वेदका 6 अङ्गमध्ये व्याकरण एउटा हो र त्यो व्याकरणलाई मुख भनेको छ। मुखम व्याकरणम तस्य भनेको छ। त्यसै कारणले जो व्याकरण जान्दैन त्यो लाटो हुन्छ र जो शब्दकोश जान्दैन त्यो अन्धो हुन्छ। त्यस कारणले विद्वानहरूले सबै व्याकरण र शब्दकोश मुखमा राख्न प्रयत्न गर्नुपर्दछ। र शब्दकोश भन्ने बित्तिकै शब्दहरूको कुरा आउँछ, व्याकरणको कुरा आउँछ। शब्द भनेको त्यो शब्दकोश भनेको शब्दको भण्डार हो भने व्याकरण त्यो शब्दलाई प्रयोग गरिने नियम हो। त्यस कारणले अब यस विषयमा विचार गर्दा म थोडा अलिकति कुरा के खोज्दछु भने नेपाली अब शब्द भन्नाले यसमा जस्तै नेपाली, संस्कृत, अङ्ग्रेजी 3 प्रकारका शब्दहरूको यहाँ कुरा छ। शब्द भन्नाले हामी नेपालीमै छौँ। अब नेपाली के छ भन्दाखेरि नेपालीमा केही नियम पनि ठिक छैन, अलिकति शुद्ध गर्नुपर्ने छ। अनि लेखाइमा यो रस्व दीर्घमा गल्ती हुन्छ, समा गल्ती हुन्छ, वमा गल्ती हुन्छ। यसमा नेपाली व्याकरणका विद्वानहरूले र नेपाली भाषाका प्रेमीहरूले विचार गर्नुपर्ने हुन्छ। त्यो विचारमा लाग्दछ जुन संस्कृतका दर्शन शब्दहरू के हुन्छ, रस्वती र लङ्कासम त्यस्तै हेर्ने, त्यस्तै हेर्ने, व जस्तो छ त्यस्तै हेर्ने र अरू जति शब्दहरू नेपालीका केही शब्द, संस्कृतका शब्द र अरू आएका जति शब्द अङ्ग्रेजी, उर्दू आदिका हिन्दी आदिका शब्दहरू एकदमै रस्व लेख्ने गर्दा र दन्त्य स लेख्ने गर्दा, तर चिरेको प लेख्ने गर्दाखेरि नेपाली व्याकरण अलिकति राम्रोसँग हुन्थ्यो र नेपाली विद्यार्थीहरू नेपालीमा फेल हुने थिएनन्। एउटा रेडियो नेपालले वाचन गर्ने हुनाले भाषाले यो देशमा छ जस्तो लाग्दछ। तपाईँहरूले संस्कृत धेरै बुझ्दछ र नेपालीमा अरूको समस्या के छ भन्दाखेरि नेपाली शब्द नबोलेर या नेपाली शब्द हुँदा अङ्ग्रेजी शब्द अलिक धेरै प्रयोग गर्छौँ। जस्तै चेक, बुक, डाक, पेन, नर्सिङ होम, क्लिनिक आदि धेरै शब्द हामी अङ्ग्रेजीका शब्दहरू प्रयोग गर्छौँ। अङ्ग्रेजीका शब्दहरू प्रयोग गर्ने कुरामा अङ्ग्रेजीको म विरोधी होइन, तर पाएसम्म नेपाली शब्दहरू प्रयोग गर्नुपर्छ। जस्तै चेकको अर्थ चाहिँ धनादेश हो, चेकको अर्थ धनादेश हो, जस्तै मैले एउटा धनादेश जस्तै हो। त्यस कारणले मैले चाहिँ यो व्याकरण शब्दकोश चाहिँ यो सबै शब्दलाई वर्णानुक्रम अनुसार नलेखेर
24 वर्गमा विभाजन गर्न, त्यस 24 शिक्षणमा विभाजन गर्न, त्यस शिक्षणमा पर्ने शब्दहरू वर्णानुक्रम राखेका छ, वर्णानुक्रम अनुसार राखेका छ र यसमा प्रचलित शब्दहरू छन्। मलाई चाहिँ ठिक लागेन। त्यसको लागि आमाको रोमनमा डबल ए लेखिया छ र संस्कृतमा माता, जननी, जनयित्री, अम्बा, अम्बालिका, प्रसु यस्ता शब्दहरू राखिया छन्। त्यो मैले एउटा उदाहरण यहाँहरूलाई प्रस्तुत गरेको हुँ किताबबाट। अब किताबमा के छ भन्ने कुरा यहाँले नै बुझ्नुहुनेछ, म धेरै टाइम लिन चाहदिनँ। यति नै मेरो यो कथन चाहिँ पूर्ण विराम दिन चाहन्छु। यो मौका पाएकोमा यहाँहरू सबैलाई धन्यवाद छ। हामीलाई शब्दकोशको बारेमा, नेपाली शब्दहरूको बारेमा पनि ज्ञान दिएर जानुभयो। योभन्दा अलि सानो गर्न मिल्छ भने त्यसलाई अलिकति सानो गरेर कार्यक्रममा म यहाँलाई अहिले भर्खरै रस्वदीर्घको कुरा गर्ने कुरा पनि आयो, स र शको कुरा आयो, व र वको कुरा आयो, संस्कृतको कुरा आयो र संस्कृतमा अहम क्रियम गच्छामि बाहेक अरू केही पनि घोकिएन र त्यो हाम्रो दुःखद पक्ष पनि हो। र हामीले एउटा शब्दहरूको बनोट हेर्दाखेरि अहम भने संस्कृतबाट आयो अरे, अ काटेपछि हम भएर हिन्दीमा गएर, ह काटेपछि म भएर नेपालीमा आयो अरे भनेपछि हिन्दी नेपाली र संस्कृतिहरूसँग एउटा केही न केही तालमेल छ भन्ने कुरा हामीले शब्द ज्ञानकर्ताहरूले हामीलाई भन्ने गर्नुहुन्छ र त्यो कुरा हामीलाई पनि लागू भएको छ। चलचित्र पुरस्कार जो 2052 सालमा स्थापित भयो, त्यहाँबाट स्थापित भइसकेपछि लगातार रूपमा वर्षेनी रूपमा 20,000 रुपैयाँको नगद राशि सहितको यो पुरस्कार एवं सम्मान चलचित्र कर्मीहरूलाई दिने चलन चल्यो र यो वर्षदेखि 25,000 नगद रुपैयाँको त्यो राशि बढेको छ र यो पुरस्कार वितरणको सङ्घारमा आइरहेको छ। आज धेरै सर्वश्रेष्ठ प्राणी कलाकारहरू, चलचित्र कर्मीहरूलाई हरितारा चलचित्र पुरस्कार वितरणको यो सङ्घारमा आइपुग्दा हाम्रो कार्यक्रमका प्रमुख अतिथि रहनुभएका राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाज्यूलाई यो पुरस्कार वितरणका लागि अनुरोध गर्दछु र स्वयंसेवक एवं सेविका परिवर्तन नेपालका साथीहरू र हाम्रो हरितारा चलचित्र पुरस्कार गुठीका साथीहरूलाई पनि यहाँ सहयोगको लागि अनुरोध गर्दछु। किनभने अब मैले चलचित्र क्षेत्रमा विशिष्ट योगदान गर्ने व्यक्तिहरूलाई यहाँ हामीले निम्तो गर्ने बेला भएको छ पुरस्कार ग्रहणको लागि। निर्देशक हुनुहुन्छ र उहाँको ठुलो योगदान छ नेपाली चलचित्र कला क्षेत्र र टेलिभिजनका लागि पनि। म यहाँ पढ्छु, हरितारा चलचित्र पुरस्कार गुठी स्थापित 2052, हरितारा चलचित्र पुरस्कार 2066। श्री रमेश बुढाथोकीज्यू, अभिनेता, निर्देशक एवं प्राज्ञ, विगत 2.5 दशकभन्दा बढी समयदेखि नेपाली रङ्गमञ्च, टेली चलचित्र तथा ठुलो पर्दाको चलचित्रमा अभिनय तथा निर्देशनको कार्य गर्दै नेपाली चलचित्र क्षेत्रको संरक्षण तथा सम्वर्धनका लागि यहाँले खेल्नु भएको भूमिकालाई विक्रम सम्वत 2052 सालदेखि नेपाली चलचित्र क्षेत्रमा उल्लेख्य योगदान पुर्याउने प्रतिभाशाली व्यक्तित्वलाई पुरस्कृत गर्दै आएको यस गुठीबाट महत्त्वपूर्ण योगदान भएको ठहर गरी तपाईँलाई हरितारा चलचित्र पुरस्कार 2066बाट पुरस्कृत गरिएको छ। मनोज शमशेर जबरा, संरक्षक तथा अध्यक्ष, हरितारा चलचित्र पुरस्कार गुठी, मोहन निरौला, केन्द्रीय अध्यक्ष, परिवर्तन नेपाल, सदस्य सचिव, हरितारा चलचित्र पुरस्कार गुठी र पूर्व प्रधानमन्त्री प्रमुख अतिथि श्री सूर्यबहादुर थापा। पुरस्कार ग्रहणको लागि निम्तो दिन्छु आदरणीय वरिष्ठ कलाकार श्री रमेश बुढाथोकी। रुद्राक्षमाला वितरणका लागि ज्योति राणाज्यूलाई अनुरोध गर्दछु। हुनु त टेली चलचित्र ठुलो पर्दाको चलचित्रलाई मानिसहरूले फरक एङ्गलबाट हेर्छन् र यसलाई फरक गर्ने प्रयास गर्छन्, तर मलाई लाग्छ टेली चलचित्र, टेलिभिजन पनि एउटा चल्ने चित्रहरूमै पर्छ। त्यसो भएको हुनाले त्यो चल्ने चित्रको लागि पनि योगदान रहेको छ। अभिनेत्री दीपाश्री निरौलाज्यू, हास्य व्यङ्ग्य क्षेत्रमा विशेष गरेर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको
यस्तो सत्य टेली श्रृङ्खलामा प्रदर्शित अभिनय तथा प्रस्तुतिको माध्यमबाट जनतालाई सुसूचित गर्ने र जागृत गराउने कार्य गर्नुभए बाबत जनजागरणको कार्यमा महत्त्वपूर्ण योगदान पुगेको ठहर गरी विक्रम सम्वत 2052 सालदेखि नेपाली चलचित्र क्षेत्रमा उल्लेख्य योगदान पुर्याउने प्रतिभाशाली व्यक्तित्वलाई पुरस्कृत गर्दै आएको यस गुठीबाट तपाईँहरूको जोडीलाई संयुक्त रूपमा हरितारा चलचित्र पुरस्कार 2066बाट पुरस्कृत गरिएको छ। संरक्षक तथा अध्यक्ष हरितारा चलचित्र पुरस्कार गुठी मनोज शमशेर जबरा, केन्द्रीय अध्यक्ष परिवर्तन नेपाल सदस्य सचिव हरितारा चलचित्र पुरस्कार गुठी मोहन निरौला र आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री सम्माननीय सूर्य बहादुर थापा, दीपक राजगिरी, दीपाश्री निरौला, दीपक राजगिरी टेलिभिजनको चर्चित श्रृङ्खला तितो सत्य जो 6 वर्षदेखि लगातार रूपमा नम्बर 1 शोको रूपमा रहेको छ त्यसका सर्जक, स्रष्टा, निर्देशक, निर्माता दीपक राजगिरी। अनि प्रत्येक बिहिबार हामीलाई टेलिभिजनबाट हँसाउने, भोजपेश गर्ने अनि विभिन्न कुराहरूमा मार्ग निर्देशन गर्ने आफ्नो जीवन्त अभिनयद्वारा हामीलाई सदा सदा खुसी राख्ने, खुसी बाँड्ने अभिनेत्री दीपाश्री निरौला। उहाँहरूले पुर्याउनु भएको योगदानका लागि परिवर्तन सम्मान छ। यो परिवर्तन नेपाल सम्मान पनि म प्रमुख अतिथिज्यूलाई वितरणका लागि हार्दिक अनुरोध गर्दछु र परिवर्तन नेपाल सम्मानका लागि म यहाँ नियुक्त दिन्छु कलाकार, अभिनेत्री, नृत्याङ्गना काली सेडाई। श्री काली सेडाईज्यू परिवर्तन सम्मान परिवर्तन नेपालको स्थापना कालदेखि नै यहाँले गर्नुभएको योगदान र स्थापनापछि विभिन्न समयमा परिवर्तन नेपालको कार्य समितिका विभिन्न पदमा रही सडक नाटक प्रदर्शन तथा टेली चलचित्रमा अभिनय कला प्रस्तुत गर्दै विभिन्न सामाजिक क्रियाकलापमा समेत कटिबद्ध र कर्तव्य परायण रही गर्नुभएको योगदानलाई उच्च मूल्याङ्कन गर्दै तपाईँलाई परिवर्तन सम्मान 2067 प्रदान गरिएको छ। यहाँको साधना र सेवाले निरन्तरता पाओस् हाम्रो शुभकामना। केन्द्रीय अध्यक्ष मोहन निरौला, संरक्षक तथा अध्यक्ष हरितारा चलचित्र पुरस्कार गुठी मनोज शमशेर जबरा, पूर्व प्रधानमन्त्री प्रमुख अतिथि श्री सूर्य बहादुर थापा, काली सेडाई, श्री निशा शाहज्यू अभिनेत्री, विक्रम सम्वत 2055 सालदेखि परिवर्तन नेपालसँग आबद्ध रही नृत्य निर्देशन एवं नृत्य प्रशिक्षण गर्दै विभिन्न चलचित्रहरूमा समेत अभिनय प्रस्तुत गर्दै आउनुभएकी तपाईँलाई नृत्यप्रति रहेको तपाईँको समर्पण र साधनाको उच्च मूल्याङ्कन गर्दै परिवर्तन सम्मान 2067 प्रदान गरिएको छ। तपाईँको साधनाले निरन्तरता आओस् हाम्रो शुभकामना। मोहन निरौला केन्द्रीय अध्यक्ष, मनोज शमशेर जबरा संरक्षक तथा अध्यक्ष हरितारा चलचित्र पुरस्कार गुठी र पूर्व प्रधानमन्त्री प्रमुख अतिथि सम्माननीय श्री सूर्य बहादुर थापा। यो सम्मान र यो पुरस्कार पछाडि म सबैलाई हार्दिक बधाई दिन्छु र विशिष्ट अतिथिहरूलाई आफ्नो ग्रहणका लागि अनुरोध गर्दछु र आफ्नो मन्तव्यका लागि म आज हरितारा चलचित्र पुरस्कार प्राप्त गर्नुहुने श्री रमेश बुढाथोकीज्यूलाई हार्दिक आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री श्री सूर्यबहादुर थापाज्यू, वरिष्ठ चलचित्रकर्मी आदरणीय चेतन कार्कीज्यू, वरिष्ठ अभिनेत्री वसुन्धरा भूषाज्यू लगायत आज पुरस्कृत हुने कलाकार साथीहरू, उपस्थित पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू, कलाकार तथा महिला तथा सज्जनवृन्द, सबैको मेरो अभिवादन। हरितारा चलचित्र पुरस्कार नेपाली चलचित्र क्षेत्रको ज्यादै सम्मानित पुरस्कार हो। यो यहाँका सबैलाई सर्वप्रति भएको कुरा हो। यो पुरस्कारबाट विगतमा वसुन्धरा भूषाल, आदरणीयज्यू भुवनचन्द्र, शिवश्रेष्ठ, गोपाल भुटानी आदि जस्ता वरिष्ठ सिद्धहस्त कलाकारहरू सम्मानित र पुरस्कृत भइसक्नु भएको छ र आज यही पुरस्कारबाट मैले पनि यो पुरस्कार प्राप्त गर्न सफल भएकोमा म आफूलाई धेरै आभारी सम्झिएको छु र यिनै वरिष्ठहरूको नाममा मेरो पनि एउटा नाम अङ्कित हुन पुगेको छ। त्यसबाट म धेरै हर्षित छु, धेरै प्रसन्न छु। विगत लगभग 3 दशक लामो चलचित्र अभिनय, चलचित्र र नाटकमा मेरो अभिनय यात्रा लगभग 3 दशक लामो भइसकेको छ। यस अवधिमा मैले जति पनि कामहरू गरेँ, त्यो कामहरू गर्दाखेरि मिस्टेक पनि भयो होला। म त काम
गर्ने मान्छेबाटै नै मिस्टेक हुन्छ, कामै नगरिकन बस्ने पनि मिस्टेक पनि हुँदैन, त्यसको नाम पनि हुँदैन, गुमनामको जिन्दगी हुन्छ। त्यसो गर्दा आज आएर मेरो यो यात्रामा, चलचित्र यात्रामा, अभिनय यात्रामा आज यस किसिमको पुरस्कारबाट म सम्मानित पाएकोमा मलाई ज्यादै गौरव भएको छ। र यस पुरस्कारले मलाई आगतका दिनहरूमा मलाई अझ बढी सशक्त भएर चाहिँ यस क्षेत्रमा लाग्न र चाहिँ निरन्तरता दिन एउटा चाहिँ होस्याएको छ र एउटा जिम्मेवारी अझ बढी गहन जिम्मेवारीको एउटा बोध पनि भएको छ। र यसलाई म आगामी दिनमा पनि इमान्दारीका साथ चाहिँ यस क्षेत्रमा समर्पित यही क्षेत्रमा नै जीवनको अन्तिम घडीसम्म पनि आफूलाई चाहिँ अगाडि सदस्य सचिवहरू ती सबैलाई म धन्यवाद र आभारको लागि चलचित्र क्षेत्रमा आफू लागेकोमा एउटा सार्थक एउटा हुने एउटा भएको छ। र अन्तमा म सँगसँगै पुरस्कृत हुने अन्य साथीहरू गगरागिरी, विपाश्री र परिवर्तन सम्मानबाट र अन्तमा एकचोटि म फेरि अब आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद रमेश भाइ। वसुन्धरा भूषाल। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाज्यू र आज सम्मानित हुने वरिष्ठ कलाकारहरू, चलचित्रकर्मीहरू र मञ्चमा आसन ग्रहण गर्नुभएका वरिष्ठ व्यक्तित्वहरू र आजको सम्मान समारोहलाई सफल पार्नुभएका सम्पूर्ण आदरणीय दर्शकज्यूहरू र पत्रकार बन्धुहरू, मलाई साह्रै नै खुसी लागेको छ। यो हरितारा पुरस्कार हाम्रो कलाकार सङ्घको पहिलो पुरस्कार हो, हाम्रो चलचित्रकर्मीहरूको पहिलो पुरस्कार हो। यो पुरस्कारको लागि हामीहरूले पहल गरेका थियौँ, किनभने हाम्रो दायित्व हामीले गर्नै पर्छ र हाम्रो तारा नानी विजय राणाज्यूबाट चाहिँ यो दिएको यो 3 लाखबाट चाहिँ आजसम्म यसरी निरन्तरता लिएर हाम्रो संरक्षक अध्यक्ष मनोज राणाज्यूले 3 लाख थपेर 6 लाख बनाइदिनु भएको छ। यो पनि साह्रै नै अति नै खुसी लाग्दो कुरा हो। र आज सम्मानित हुने हाम्रा आदरणीय वरिष्ठ चलचित्रकर्मी रमेश बुढाथोकीज्यू र वरिष्ठ हास्य कलाकार 2 जोडी दीपक राजगिरी, विपाश्री निरौला र हाम्रो कार्तिक सेनाई र निशा शाहज्यूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। यसरी नै परिवर्तन नेपालबाट हाम्रो परिवर्तन नेपालका अध्यक्ष मोहन निरौलाज्यूले यसमा धेरै ठुलो भूमिका खेल्नु भएको छ। उहाँलाई पनि धेरै बधाई दिँदै उहाँको बुवा पुण्य निरौलाजीलाई पनि आजको अङ्ग्रेजी र नेपाली व्याकरण चाहिँ उहाँले चाहिँ यसरी आज ल्याएर चाहिँ लोकार्पण गरिदिनु भएको छ र हामीहरूले पनि पढ्न पाउने भएकोले चाहिँ हामीलाई साह्रै नै खुसी लागेको छ। उहाँलाई पनि धेरै धेरै बधाई दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। आफ्नो छोटो मन्तव्यका लागि म पञ्चायतीय निर्णायक समितिका अध्यक्ष डाक्टर माधव प्रसाद राईज्यूलाई हार्दिक सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री सम्माननीय सूर्यबहादुर थापाज्यू र विशिष्ट व्यक्तिहरू, सहभागी दिदीबहिनीहरू, अब कलाकारको बिचमा अब हामी कोषका व्याकरणका भाषाका मान्छेहरू के बोल्छौँ? हामीले त हाम्रा पुण्य निरौलाजीले यो शब्दकोश जुन नेपाली, संस्कृत र अङ्ग्रेजी तिनटै भाषामा सम्भवतः नेपाली साहित्यमा यस किसिमको शब्दकोश प्रकाश गराएको छैन। अङ्ग्रेजी नेपाली छ, संस्कृत नेपाली छ, अरू किसिमका छन् अथवा